नमस्कार मेरो प्यारो मित्रहरूलाई फेरि एकचोटि म शिवसागरबाट नयाँ लेसन लिएर आएको छु। आशा छ यो लेसनबाट पनि तपाईँले त्यतिकै राम्रो प्रकारले सिक्नुहुन्छ भनेर र मित्रहरू फर्स्टदेखि लास्टसम्म हेरिदिनुहोस् भनेर तपाईँलाई म नम्र निवेदन गर्दै सिकौँ आजको लेसन। आजको लेसन छ सपोज। सपोजमा धेरै मानिसहरू कन्फ्युज हुने गर्छ एन्ड वेन दे गेट कन्फ्युज देन आफ्टरवर्ड्स दे विल बी अनएबल टु युज दिस सपोज अर सपोज टु and afterwards they will make lot of errors. So that in order to avoid making errors, that what way do we have to learn and what way do we have to use this suppose, I would like to tell you today. Let's get started. र आज हामीले जुन चाहिँ लेसन सिक्नेवाला सपोज यहाँ तपाईँले देख्नु हुँदैछ। सपोज हेर्नु, सपोज भनेको एउटा भर्ब हो। यसको अर्थ चाहिँ के हुन्छ भने लाग्छ भन्ने। जस्तै यहाँ एउटा सेन्टेन्स लेख्दैछु मैले, आई सपोज द्याट हि इज नट प्रिटेन्डिङ। मलाई लाग्छ कि उसले बहना गरिरहेको छैन भनेर है। जस्तै म जान्छु भन्दाखेरि आई गो, म लान्छु भन्दा आई टेक, म आउँछु भन्दा आई कम भने जस्तै सपोज भनेको चाहिँ लाग्नु, त्यही कारणले मलाई लाग्छ भन्दाखेरि आई सपोज भन्छ है। यसरी हामीले सेन्टेन्स अरूहरू पनि बनाउन सक्छौँ। जस्तै हामीले एउटा क्वेसन्स गर्नु पऱ्यो भने लाइक जस्तै MB1लाई जस्तै तिमी जान्छौ भन्दाखेरि डु यु गो, तिमी मलाई माया गर्छौ, डु यु लभ मी भनेको जस्तै प्रकारले यसलाई पनि क्वेसन गर्दाखेरि डु डज हामी लाउन सक्छौँ। प्रेजेन्टमा जस्तै एउटा क्वेसन्स, के तिमी, म लेखिदिन्छु यहाँनिर डु यु सपोज भनेपछि के तिमीलाई लाग्छ भइगयो यहाँनिर। डु यु सपोज इट्स ट्रु, के तिमीलाई लाग्छ यो सत्य सही हो भनेर भनेको प्रकारले डु यु सपोज भइगयो होइन। यसरी हामीले सेन्टेन्स बनाउन सक्छौँ र यसलाई हामीले सपोजलाई जुन चाहिँ प्रकारले हामीले यसरी सेन्टेन्स बनाउन सक्छौँ त्यसरी अब हाम्रो आएको छ यहाँ सपोज्ड। यहाँ चाहिँ के देख्नु हुँदैछ भन्दाखेरि इडी आएको छ। हेर्नुहोस् है, यहाँ डी आएको छ, यहाँ पास बनेर आएको छ र यहाँनिर बी आएको छ। यो बी भनेको चाहिँ के हो भन्दाखेरि एमएचआर भनेको चाहिँ तपाईँको बी अथवा वाज वर पासमा यसो बी भन्ने कुरा बुझ्छ। र एमएचआर आएर चाहिँ सपोज्ड त्यहाँदेखि यसरी टु आयो, त्यहाँदेखि उता चाहिँ मेन भर्ब वान यानि कि प्रेजेन्ट भर्ब आयो भने यसको अर्थ चाहिँ हुन्छ पर्छ, पर्ने होला। पर्छ भनेपछि तपाईँको एउटा ह्याभ टु यानि कि अब्लिगेसन भएको, जिम्मेवारी भएको कुरा बुझिन्छ। पर्ने भनेपछि एउटा आशा भएको जस्तो कुरा बुझिन्छ। होला भनेपछि एउटा प्रोभाबिलिटी यानि कि पोसिबल है, सम्भावना भएको कुरा बुझिन्छ। र यसरी तीन प्रकारले हामीले यो सपोज टुलाई हामीले नेपालीमा चाहिँ यसरी बुझ्ने गर्छौँ है। जस्तै यहाँनिर एउटा सेन्टेन्स बनाइदिन्छु हेर्नुहोस्, आई लगाएँ त्यहाँदेखि एम लगाएँ त्यहाँदेखि सपोज त्यहाँदेखि टु लगाएँ त्यहाँदेखि कुनै पनि एमई1 लगाउन सक्छु यहाँनिर। जस्तै आई एम सपोज टु लिभ नाउ भने मैले LLEAVE लिभ भने है। लिभ भनेपछि छोड्नु हो अथवा जानु पनि बुझ्छ। म अब जानुपर्ने पनि बुझ्छ, आई एम सपोज टु लिभ। म जानुपर्छ भन्दाखेरि त्यही बुझ्छ, म जान्छु होला भन्दाखेरि आई एम सपोज टु लिभ। यसरी हामीले यो एउटा सेन्टेन्सलाई हामीले थुप्रो प्रकारले बुझ्न सक्छौँ। थुप्रो मतलब तीन प्रकारले हामीले यसरी बुझ्छौँ है। र यसरी नै जस्तै मैले इट लगाएँ है, इट इज सपोज टु रेन टुडे भनेपछि के बुझ्छ, आज पानी पर्छ होला है भनेको एउटा त्यो बुझिन्छ है। अथवा पानी पर्छ अथवा पानी पर्नेछ यस्तो कुरो तपाईँको इट इज सपोज टु रेन। यहाँ चाहिँ एमई1 प्रेजेन्ट भर्ब लाउनुपर्छ है। त्यसरी नै दे आर सपोज टु बी, यहाँनिर मैले बी लाउँदा पनि हुन्छ। बी भनेको नि तपाईँ एमई1 हुन्छ, जुन चाहिँ यो एमई1 बदले बी पनि एउटा एमई1 नै हामी मान्न सक्छौँ। दे आर सपोज टु बी इन देयर क्लासेस भने मैले तिनीहरू चाहिँ आफ्नो कक्षामा नै हुनुपर्ने अथवा हुनुपर्छ होइन। यसो दे आर सपोज टु बी इन देयर क्लासेस राइट नाउ, अहिले तिनीहरू आफ्नो क्लासमा हुनुपर्नेछ अथवा पर्छ भन्ने कुरो बुझिन्छ। र यो चाहिँ तपाईँको प्रेजेन्ट भयो है। त्यहाँदेखि अब यसलाई हामीले पास्टमा बनाउनु पऱ्यो भने चाहिँ वाज वरलाई हामीले पास्टमा बनाउन सक्छौँ। र पास्टमा बनाउँदाखेरि तपाईँको वाज वर लगायो त्यहाँदेखि सपोज टु त्यहाँदेखि फेरि त्यही एमई1 प्रेजेन्ट भर्ब लाउनुपर्छ। र यसको अर्थ चाहिँ हुन्छ प्रेजेन्टको पर्छ, पर्ने होला भन्ने कुरा बुझिन्छ भने यसको चाहिँ पर्थ्यो, पर्ने थियो अथवा पर्ने थियो होला इत्यादि कुरा हामीले बुझ्छौँ। र यसको पनि एक एकवटा सेन्टेन्स जस्तै एउटा सेन्टेन्स मैले बनाइदिएँ है, द मिटिङ वाज सपोज टु टेक प्लेस अन सन्डे बताएँ मैले के भने द मिटिङ वाज सपोज टु टेक प्लेस अन सन्डे। सन्डे चाहिँ मिटिङ हुनुपर्ने थियो तर बिकज अफ सम सर्कमस्टान्सेस इट वाजन्ट हेल्ड, र केही कारणवश चाहिँ मिटिङ भएन भन्ने कुरो बुझ्यो होइन। यहाँ कुनै पनि हामीले सेन्टेन्स हामीले बनाउँदाखेरि एउटा कुरो चाहिँ याद चाहिँ के गर्नुपर्छ भन्दाखेरि आई हि सी इट अनि सिङ्गुलरमा वाज लाउने, वी यु दे अनि प्लुरलमा हामीले वर लाउने। एउटा हामीले जस्तै वीको पनि एउटा सेन्टेन्स बनाइदिन्छु, वी वर सपोज्ड टु अटेन्ड द प्रोग्राम भनेपछि वी वर सपोज टु अटेन्ड द प्रोग्राम। यहाँ अटेन्ड लाए के बुझ्यो भने हामीले चाहिँ प्रोग्राम चाहिँ
प्रोग्राममा उपस्थित हुनुपर्ने थियो तर हुन सकेनौँ भन्ने कुरो बुझिन्छ यसले होइन। र यो थियो तपाईँको वाज वर अनि सपोज टु आएर पास्ट बन्नेको। र यसलाई हामीले फ्युचर पनि हामीले बनाउन सक्छौँ। फ्युचरमा तपाईँको स्पेसली मानिसहरूले कन्फ्युज हुन्छ है। फ्युचरमा विल बी सपोज टु, आई विल बी सपोज टु गो टु डेलो टुमरो भनिन्छ होइन। तर यसलाई हामीले इङ्ग्लिसमा प्रायः प्रयोग गर्दैन। यो तपाईँको फ्युचर बनाउनु लागि चाहिँ हामीले फेरि एम इज आर सपोज टुलाई नै हामीले फ्युचर बनाउन सक्छौँ र लास्टमा तपाईँको फ्युचर टाइम हाल्न सक्छौँ। जस्तै एउटा सेन्टेन्स बनाइदिन्छु हेर्नुहोस्, वी आर सपोज टु टेक आवर टिकट भने है, वी आर सपोज टु टेक आवर टिकट फर दिल्ली भने हामीले हाम्रो टिकटहरू हामी टिकटहरू लिनुपर्छ कहाँको लागि, दिल्लीको लागि भने होइन, वी आर सपोज टु लिनुपर्छ। त अब मैले भने वी वर सपोज टु टेक टिकट फर दिल्ली, हामीले दिल्लीको लागि टिकट लिनु पर्थ्यो अथवा पर्ने थियो। अब मैले फेरि फ्युचर बनाउँदाखेरि हामीले भोलि दिल्लीको लागि टिकट लिनुपर्नेछ भन्दाखेरि वी आर सपोज टु टेक टिकट फर दिल्ली टुमरो। र टुमरो भन्ने आउने बित्तिकै हामीले फ्युचर बुझिहाल्छ। र यसलाई अर्को कुरो के पनि भन्छु भने तपाईँले यसलाई नेगेटिभ बनाउँदा पनि हुन्छ। नेगेटिभ बनाउनु लागि चाहिँ तपाईँको एमएचआर पछि नट लगाइदिनुहोस् र सपोज टु अरू सबै त्यही हुन्छ। र वाचर पछि यसरी तपाईँले नट लगाइदिनुहोस्, अरू सबै त्यही हुन्छ। र एउटा सेन्टेन्स जस्तै यहाँनिर हेर्नुहोस्, यु आर नट सपोज टु पार्क युर बाइक हियर, यु आर नट सपोज टु पार्क हियर भने मात्रै मैले सपोज भने के हुन्छ भने तिमीले यहाँ आफ्नो अब कुनै पनि एउटा भेहिकल तिमीले पार्क गर्नु हुँदैन होइन, राख्नु हुँदैन भन्ने कुरो बुझिन्छ। अब यु आर नट सपोज टु पार्क हियर भनेपछि तपाईँको जुन चाहिँ यहाँनिर तपाईँको सपोज टु हालिदिनु भयो भने यहाँनिर पार्क नगर्नुपर्ने थियो भन्ने कुरो बुझिन्छ होइन। र यसरी हामीले नट हालेर नेगेटिभ पनि सेन्टेन्स बनाउन सक्छौँ। र मित्रहरू, यो आजको जुन चाहिँ लेसन थियो, लेसनबाट तपाईँले केही न केही सिक्नुभयो होला भन्ने मलाई पूर्ण आशा लागेको छ। एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।